मेलम्ची पानी काठमाडौँ ल्याउन सुरुगुमा खसालिएको पनि चार वर्ष बितिसकेको छ। तर वर्षामा पानी आउँदैन। 21/4/2077 पहिलोपटक सिन्धुपाल्चोक मेलम्ची स्थित मुहानमा प्रमुख जिल्ला अधिकारी सहितको सहभागितामा औपचारिक कार्यक्रम गरेर पानी ल्याउन थालिएको हो। त्यस्तै तत्कालीन खाने पानी मन्त्री बिना मगरले काठमाडौँमा पत्रकार सम्मेलन गरेर यसको सुरुवात गरिन्। तर एक सातामै मेलम्चीको अडिट सुरुङको गेट भत्किएर दुर्घटना भएपछि मर्मतमा करिब 8 महिना लाग्यो। त्यसपछि 10/2/2077 तत्कालीन खानेपानी मन्त्री मणिचन्द्र थापा र शहरी विकास राज्य मन्त्री रामवीर महानन्दले मेलम्ची मुहानमै पुगेर सुरुङमा पुनः पानी पथान्तरण शुभारम्भ गरे। 22/2/2077 सुन्दरी जल आइपुगेको पानी तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले बटन थिचेर बागमती नदीमा पठाउँदै काठमाडौँ मेलम्चीको पानी आइपुगेको घोषणा गरे। त्यति बेला सुरुङ खाली गरेर सुपरिवेक्षण र सुधारको काम नगरी सरकारले हतारमा पानी वितरण थाल्यो। 15/2/2077 महाकालमा काठमाडौँ उपत्यका खानेपानी लिमिटेडका कर्मचारीले औपचारिक कार्यक्रममा पानी पोखरीको साँचो खोलेर मेलम्ची पानी वितरण सुरु गरेका हुन्। त्यसको एक सातापछि 23/2077 काठमाडौँ भिरकुटी मण्डमा तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीबाट मेलम्ची आयोजनाको पानी वितरण उद्घाटन भयो। तर राष्ट्रपतिबाट उद्घाटन भएको 2.5 महिनापछि 1/2/2078 आएको बाढीले आयोजनाको मुहान क्षेत्र तहसनस पार्यो। अस्थायी बाँध बनाइसकेपछि 19/2/2078 खानेपानी मन्त्री उमाकान्त चौधरी मेलम्ची मुहान पुगेर डाइभर्सन सुरुङमा पानी भर्न सुरुवात गरे। चौधरीले 11/2/2079 केयुकेएलको मीन भवन स्थित पानी ट्याङ्कीमा खाने पानीको भल्व खोलेर औपचारिक रूपमा काठमाडौँमा पुनः वितरण थाले। 23/2/2079 पनि चौधरीले मीन भवन स्थित त्यही पानी ट्याङ्कीमा पानीको साँचो घुमाएर पुनः वितरण शुभारम्भ गरेका थिए। पछिल्लो पटक 1/2/2080 प्रधानमन्त्री प्रचण्डले सिंहदरबार परिसरभित्र धारो खोलेर मेलम्चीको पानी वितरण उद्घाटन गरेका हुन्। सरकारले 2080-81 बजेट वक्तव्यमा 12 महिना खाने पानी आपूर्ति गर्ने व्यवस्था मिलाइने घोषणा समेत गरेको छ। तर यो पटक पनि वर्षमा पानी नआउने पक्का पक्की भएको छ। 1/2/2078 बाटीले निर्माण सकिएको पानी छान्ने संयन्त्रसहित पक्की हेड ओक्स पुरेपछि वर्षै पछि वर्षायाममा सुरुङको मुख बन्द गर्ने र योदमा खोलाको पानी सोझै सुरुङमा हालेर काठमाडौँ ल्याउने गरिएको छ। तर यसपटक पनि त्यस्तै हुने भएको हो। 32 अर्ब खर्च भइसकेको आयोजनाको 27 किलोमिटर लामो सुरुङमा बाढीले पुर्याउन सक्ने जोखिमलाई हेरेर वर्षायाममा मेलम्ची पानी ल्याउन नमिल्ने आयोजनाले नै जनाएको छ। 12 महिना मेलम्ची खानेपानी आयोजना सञ्चालनमा ल्याउन थप 4.50 अर्ब रुपियाँ खर्च लाग्ने भनिएको छ। 2 दशक बढीको प्रतीक्षापछि काठमाडौँमा खसेको मेलम्चीको पानी 12 महिना नियमित गर्ने शासकहरूको नारा प्रतिबद्धता घोषणा र उद्घाटनको श्रृङ्खलाको अन्त्य हुने सपनाबाट आम नागरिक मुक्त हुनुपर्ने बेला भनी आइसकेको छ।